डे दे सार्दैन प्रचण्ड अपराधीमा फेरि परिणत हुन्छ भने चाहिँ बुझ्नुहोस् प्रचण्ड हार्दामा डे सार्छ अरे प्रचण्ड जित्तेमा के चाहिँ नापियो त के चाहिँ बन्यो मेरो घरको बिरे कुकुर र प्रचण्डको बानी एउटै हो मेरो घरको आँगनको बिरे कुकुरको पुच्छर र प्रचण्ड एउटै हुन् पिरले तिर हानेकै हो यसमा दुई मट रहेन यस्ता प्रचण्डले गोहीको रुवाई त कति गरे भने ठुक लाएर यसरी रोएर तपाईँको उनकै ठाउँमा तपाईँको माडीमा भोट मागेका होइनन् र पहिला तिमी शुद्ध नेपालमा रहेका नेता पहिला पहिलासुद्र प्रचण्डले खाने त चौरासी व्यञ्जन हो नि अहिले यहाँको मुले त्यो ठुटे नेतालाई अघि पछि चाहिने घर चाहिने यस्तो महँगो पेट्रोल चाहिने चार पाँच करोडको गाडी चाहिने मुले बाउले चप्पल पनि दिन सकेको थिएन धेरैजनाको मैले कमेन्ट कमेन्ट्स छु थारू कराउन त जान्यो कुन चाहिँ बाहुनको घरमा बसेर त्यो त्यहाँ राखिदियो भने के चाहिँ गर्थ्यो भन्थ्यो भन्छन् क्या साथीहरू हो एकदम सही हो यहाँहरूले भनेको कुरा म त्यहाँ छैन र त कराउन मजा आइरहेछ मलाई प्रचण्ड जस्ता नक्ली कम्युनिस्ट जनवादका कुरा गर्ने दलालहरू लगायत आम वामपन्थी र प्रजातन्त्रको नाउँमा टानासा बन्नेहरू हार्नु जरुरी छ यो नबिर्सिनुहोस् नेकपा माओवादीको क्याडर हुँ कुनै बेला भूतपूर्व यो देशलाई बचाउनको निम्ति गाह्रो अवस्थामा भोगेका पात्र हौँ हामी सर्वहाराको पार्टी होइन माओवादी जनताको पार्टी होइन यस्ता नक्ली सर्वहारा कुरा गर्नुहुन्छ यहाँले प्रश्न गर्नुहुन्छ यहाँको कम्युनिस्टहरू सर्वहारा हुन् भने आज केपिओली माधव कुमार नेपाल प्रचण्ड बाबुराम सुभाष नेमाङ झ झ झलनाथजी लगायत अन्य जति पनि वामपन्थी भनाउँदाहरू हिम्मत छ भने एउटा कार्यकर्ता लिएर सँगसँगै रोडमा हिँडेर देखाइदेऊ त सार्वजनिक गाडी चढेर देखाइदेऊ त मुले केही पनि खुल्क्याउँदैन के आर्मीको चिफ अहिलेको चिफ छ नि प्याराजाङ थापाको घरमा लेटर पुगिसकेपछि हामी भैरव घर बस्दाखेरि पैसा उठाएर मिलिट्री अफसरहरू जुट्टा मारिदिएर जुट्टाको टुनामा झुन्ड्याइदिए भोट दिन नजानुस् त मैले फालिदिनुहोस् न त्यो निर्वाचन काट मले हेरौँ त को अनि कहाँ राजनीतिक यात्रामा राजनीतिक गर्नु कहाँ राजनीतिक गर्नु कोसँग गर्नु राजनीतिक मुलुले जनताको भोटबाट आएको भन्ने शेरबहादुर अदालतमा गएर भेक मागेर कुर्सी पाउने कमेन्ट्स लेख्नेको लागि प्रश्न हो माटो खाना तयार हुनुहोस् त्यो दिन हामी पार लाइदिन्छौँ त्यो पिर हामी जस्ता धेरै नेपाली जनतालाई थियो र हामी जस्ता क्याडरलाई थियो माग्ने माग्ने माथि अझै ठाङ्ने भएपछि त्यो जतिको पट्टुर केही पनि हुँदैन त्यसकारण नेपालको नेताहरू माग्ने र ठाङ्ग्ने दुईटै हुन् गङ्गा चौधरी मात्र होइन मैले राम्ररी हेरेको थिएँ उनको त्यो ऊ टिकटकहरू उनलाई यो सुविधाबाट वञ्चित हुनुको कारणले आँसु झरेको हो त्यो महिला दिदीबहिनीको दुखाले होइन उसै पनि उनी तिनवटा महिला दिदीबहिनीको बहिनीको छाप्रा खेलेकी छैनन् के ठुलो कुरा गरिरहे स्वागत छ हजुर नमस्कार धन्यवाद कुराकानीको सुरुवात गरौँ चुनाव आएसँगै अहिले नेताहरू हजुर धर दैलोमा जाने तपाईँले विभिन्न सञ्चार माध्यममा सामाजिक सञ्जालमा पनि देख्नुभएकै होला हजुर उनीहरूसँग बस्ने हजुर खाना खाने हजुर दु सुखका कुरा गर्ने हजुर यस्ता काम गरिरहेका छन् हजुर हो अब तपाईँलाई यो स्वाभाविक लाग्छ कि लाग्दैन तपाईँसँग आएका छन् कि छैनन् तपाईँले यसो निहालिराख्दाखेरि हिजो त तपाईँले त्यस्तै गर्नुभएको थियो होला <laughs> आज यसो हेर्दाखेरि यो उनीहरूका गतिविधि तपाईँले कसरी निहालिराख्नु भएको छ एकदमै जनतालाई आज भन्नुपर्ने र जनताले त्यो यस्तै गर्दोरहेछन् नेताहरू भन्ने कुरा प्रसङ्ग हो निपानेजी हजुरले प्रश्न गम्भीर गर्नुभयो यो नियमित नेताको लागि नियमित प्रक्रिया चुनाव आइसकेपछि गर्ने एउटा नियमित प्रक्रिया नेताहरूको लागि जनताहरू पनि अरू बेला त नआउला नि त्यही बेला त आउँछन् नि भन्ने जनताको लागि पनि हो हेर्नुहोस् तर यहाँले जे प्रश्न गर्नुभयो यो एकदमै यही पाराले गर्दा यसैले गर्दाखेरि नेपाल उभ नलाएकै हो जस्तै विदेशका नेताहरू हामी देख्छौँ इन्डियामा पनि बिहारमा एक दुई ठाउँमा गोदागोद गरेको देख्यौँ हामीले विधा के अरे लोकसभामा लोकसभाको चुनाव मैले हुँदैछ त्यसपछि गएर अब नेपाललाई पनि यो महँगो पर्छ कि नेपालका नेतालाई भन्ने भइरहेछ अनि जितेर आइसकेपछि कुनै नेताले गाउँ फर्केको कमाइ छ आज त्यो कमाइ नभइदिएको भए दुई तिहाइ बहुमत पाउने नेकपाका अग्रजहरू कसरी गोदाई खाए ढुङ्गाै ढुङ्गाले होइन हम्मे हम्मे परे सुरक्षा निकाले बचाउनको लागि अब काङ्ग्रेसका पनि एकाट एकाट तपाईँको गाउँपालिका नगरपालिकाभित्र पनि गोदागोद गरेकै यहाँहरू मिडियाका दाजुभाइहरू भाइरल गरेकै हुनुहुन्छ त्यस कारणले गर्दाखेरि यसलाई एकतर्फीबाट न्युपानेजी अचम्म नमान्दा हुन्छ तर के हो फेरि पनि मिडियाको लागि र उहाँहरूको लागि यो मसला बन्न जान्छ अब म पनि म अलि ढिलै जानुला छु म पनि अब जानेवाला छु किन बाइस जिल्लामा त नेतृत्व लिएरै जानुपर्ने भइरहेछ मेरो त अलि आठ दसवटा पार्टीहरू साना साना दलहरूलाई कसरी संयोजन गरेर जाने भन्ने विषयमा पन्ध्र गतेसम्मको लागि रुकेको हो हेर्नुहोस् तर यहाँले भन्नुभयो जो खाना खाने भलाकुसारी गर्ने घरमा जाने विगत पनि यो कुरा डोरिया निपानेजी यहाँ सायद त्यतिखेर पनि ठुलो मिडियाको पर्दामै हुनुहुन्थ्यो गएर धान काटेको का होइनन् र यहाँले भाइरल गर्नु गर्नुभयो अहिले काटिरहेछन् अहिले अब धानै गहुँ गहुँ काट्ने बेला भइरहेछ गहुँ मसुरो चना सना केराउ सेराउ भनौँ न बर्खे के अरे हिउँदमा रोपेको अहिले हिउँदे बाली काट्ने बेला भइरहेछ होइन गरिरहेछन् यो गर्दोरहेछन् छेनिक जनता हेर्नुहोस् त्यो जनता लाटै छ त्यो जनता चाहिँ कठैबाट भनेपछि रहेछन् मुटु कमलो छ भन्ने चाहिँ सोचिरहनु हेर्नुहोस् नेताहरूले गङ्गा चौधरी सतगौवाको एउटा भिडियो हेर्नुभयो हजुर मैले हेरेँ त्यो के हो त त्यो फेरि त्यो सेन्टिमेन्ट विगतमा गरेको का उटपट्याङ कामहरू अप्रासङ्गिक क्रियाकलापहरू पार्लियामेन्टमा गएर किन रुनु भयो त्यसरी हजुर होइन होइन त्यो दुःख देख्दा रोएको होइन कि जुन मौज मस्ती जबरजस्ती पहिला पाँच वर्ष गरियो गोपाल दहितलाई के के गरेर होइन त्यसपछि गयो वामदेव गौतमलाई झुक्याएर उता नयाँ शक्तिमा सांस के अरे सांसद नपाएपछि नेकपा एमालेमा बामदेवजीलाई कन्फर्मेसन गराएर उहाँलाई जिताउनको निम्ति पैसा सैसा खर्च गरेर सन् लिनको लागि पाँच वर्ष फेरि खायो अब त हेर्नुहोस् भोट राइटको कुरा उनको रहेन नि उनको क्षेत्र उनी माइती ल म सिधै भनिदिन्छु म त हारम्ला नहारम्ला ठिक छ त पनि के गर्लोस् र भन्ला न होइन हारम्ला चुनाव हो हारिहालिन्छ जितिहालिन्छ अब ट्याक्टिस उनकी ट्याक्टिसमा आएको मान्छे हो अब म तपाईँले भन्छु उनी डाङमा लडे पनि उनको पक्षमा भोट देखिँदैन दे माइतीमा हामी उनको सातवटा हो मेरो छवारा हो ओल्लो पल्लो गाउँको होइन त्यो अनि माइतीमा लडे पनि जित्नेवाला छन् म उहाँको प्रस्तावको कुरा गर्दैछु क्या उहाँ अहिले खास भन्नुहुन्छ भने न्युपानेजी दस वर्षको जुन राज्यको एकदम गलत टवरले उनी मात्र होइनन् रहेका दुई हजार चौसठी अडचालिसदेखि लिएर अहिलेसम्मको जो नौटङ्की हेर्नुहुन्छ भने व्यवस्थापिक संसदमा आइरहेका सबै नेताहरूको बेमिसालसँग नमजासँग मोज गरेर जनतालाई गरिब बनाएर जुन किसिमले उनले मौज मस्ती गरेर राज्य मन्त्री सरहको सुविधा पाएर जो मजा गरियो नि त्यो मजा खोसियो त्यो सुविधा खोस्यो त्यो किसिमको जहाँ गइन्थ्यो फलाना भित्तिकै तपाईँको रोकठोक थिएन त्यो रोकठोकबाट वञ्चित हुन्छन् आजदेखि म त अझै भन्छु निपाणीजी यसै प्रसङ्गमा तपाईँहरूले यसलाई डोह्याएर भाइरल गरिदिनुहोस् मैले तिन करोड जनतालाई मनोरोध गर्न चाहन्छु म भोलि मोटो ठाउँमा गए पनि तिन करोड जनताले एउटा निर्णय लिनुपर्छ संसद मन्त्रीबाट हटिसकेपछि उसलाई राज्यको सुविधा वञ्चित गर्नुपर्छ यसै कारणले हामी उसै त गरिब छौँ किन दिन त्यो राष्ट्रपतिलाई घर र रा ऊ मन्त्रीलाई किन दिने एउटा सांसदलाई किन दिने अरे भाइ दस वर्ष गऱ्यो पाँच वर्ष गऱ्यो जनताले इलेक्सन गऱ्यो तिमी गयो सेवा गर्छु केही गर्छु भनेर गयो अडभक त्यसको गरे बाफट रात दिन जनताकै काममा हिँडेपछि गरे बाफा श्रमहरू पाइयो त्यो श्रमलाई सही ठाउँ उपयोग गर्ने राज्यले दिएको निर्धारण गरेको भट्टामट्टामा बस्ने बाँकी त्यसपछि जनताको कुनै पनि सुविधा नले उसै पनि सबलाई थाहा छ त फलाने मान्ने फलाने भूपू मन्त्री अनि यो सबै कुरा दिनुपर्ने अघि पछि चार पाँचवटा गाडीहरू जनताको सुरक्षामा खट्ने पुलिसलाई बिजी गर्ने इन्केज गरिदिने बाटोमा हिँड्ने साधारण जनतालाई बिजी गरिदिने हो यो वञ्चित परेको कारणले गर्दाखेरि गङ्गा चौधरी मात्र होइन मैले राम्रो देखेको थिएँ उनको त्यो ऊ टिकटकहरू उनलाई यो सुविधाबाट वञ्चित हुनुको कारणले आँसु झरेको हो त्यो महिला दिदीबहिनीको दुखाले होइन उसै पनि उनी तिनवटा महिला दिदीबहिनीको छाप्राउ खेलेकी छैनन् के ठुलो कुरा गरिरहेको जब चुनाव आउँछ घर घरमा पानी जहाज आउँछ हजुर जब चुनाव जान्छ धारामा पानी पनि आउँदैन हो हो सायद मलाई लाग्छ यो प्रसङ्ग तपाईँले तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईज्यूले सुरु गर्नुभएको हो मेलम्ची होइन यस्तै पानी नआउने जब जब, जब चुनाव आउँछ धारामा पानी आउने जब जब, जब चुनाव सिद्धिन्छ धारामा पानी बन्द हुन्थ्यो यो अहिलेको मात्र होइन निपानेजी यो दुई, हजा, कालीन दुई हजार पञ्चायतकालीनदेखि लिएर दुई हजार अडचालिसको चुनावपछिको दुई हजार बाहन्न अन्ठाउन्नसम्मको फेज पनि यही हो काठमाडौँको हालत किन म दुई हजार छ्यालिस सालदेखि छु काठमाडौँमा त्यहाँ राम्ररी जान्दछु यो बारेमा अब प्रसङ्ग म जोडेँ अलिकति किसुनजीको कुरामा सायद मलाई लाग्छ यदि तपाईँ हामी हिन्दू र बुद्धिस्ट धर्मलम्बी हो भने दोस्रो जन्मको पूर्ण जन्मको हामी विश्वास गर्ने हो भने तत्कालीन त्यतिखेरको प्रधानमन्त्रीज्यू कृष्णप्रसाद भट्टराईज्यू चाहिँ जन्म लिएर मलाई लाग्छ युट भइसक्नु भयो अहिले तरुनी जिस्क्याउने उमेरको भइसक्नु भयो होला यदि उहाँको पुनः जन्म भएको छ भने तर मेलम्चीको पानी आएन र अर्जुनजीको कवि कविता जस्तै भयो जब जब, जब चुनाव आउँछ धारामा पानी आउँछ जब जब चुनाव सिद्धिन्छ धारामा पानी आउँदैन मेलम्ची अस्ति उमाकान्त चौधरीको मैले न्युज के हेरेँ भने यो वैशाखभरिमा मेलम्चीको पानी आउँछ भन्नुभयो उहाँले होइन अब मेलम्चीको पानी आउँदा त मलाई लाग्छ अब चाहिँ सुन्दरी सुन्दरी जल बख्छ जस्तो छ कारण के हो भने काहीँ न काहीँ अर्को प्रोजेक्ट पार्नको लागि र ठप्प अन्तर्राष्ट्रिय डोनेसनहरू सहयोगहरू कलेक्सन गर्नको निम्ति उनीबाट नै सञ्चालित ठेकदारहरूले सुरुङलाई काहीँ न काहीँ सिमेन्ट र बालुवामा जो सिक्स र फाइभको मात्रा जो हुन्छ बालुवा र सिमेन्टको मिसाउनु पर्ने जो एउटा विधि हुन्छ नेपाल सरकारले टोकेका क्राइटेरियाहरू हुन्छन् त्यो क्राइटेरियामा तपाईँको नबनाइकन काहीँ न काहीँ कमजोर पारेको हुन्छ र विगतको अब... इतिहास पनि त्यही हो जब आउने रे त मेलम्ची त हजुर अब आउँछ रे त त्यही त मैले भन्दैछु सायद मेलम्ची आउनुपर्ने हो किसुनजीको पुनः जन्म भएको छ भने उहाँ जवान भएर जन्मेर पुनः जन्म गरेर टरुनी जिस्क्याउने बेला भएको होला तर मेलम्ची आएन <laughs> <laughs> होइन लामो समयदेखि यस्तै बनाएर राखेँ यसै बनाएर राखेँ अब अहिले त चुनाव लाग्यो हजुर नेताहरू घर दैलोमा आइराखेका होला हजुर अब तपाईँ कहाँनिएको होला नि तपाईँ पनि जाँदै हुनुहुन्छ होला हजुर पाउनुभयो होला नि त छनक अब चाहिँ हुने भयो भन्ने अब यो पालिको चुनाव अलि ढुमधराकै होला जस्तो लाग्छ मलाई न्यूपालिजी किन भन्दाखेरि ढुमधराका हुन्छ दुई हजार छत्तिस सात सालको नौ सालको सत्र सालको दुई हजार अडचालिस छ्यालिस सालको जनता दुई हजार चौसठीको अन्ठाउन्नको जनता दुई हजार चौसठीको दुई हजार उनासत्तरीको र दुई हजार चौहत्तरको जनता होइनन् दुई हजार उनासी असी एक्काइसौँ शताब्दीको हामी विक्रम सम्बतमा नजिक प्रवेश गरेर एक्काइस क्रस गर्ने प्रसङ्गमा छ हामी नेपाली जनताहरू विक्रम सम्बन्ध मान्नेहरूको लागि यदि इस्वी सम्पट होइन विक्रम सम्बट मान्नेहरूको लागि हामी एक्काइसौँ एक्काइसौँमा एक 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 प्रवेश गरिसकेका छौँ त्यस कारणले गर्दाखेरि मैले भूमिका केमा बान्न खोजेँ भन्दाखेरि सायद मलाई लाग्छ मेरो लागि पनि कुनै ठाउँमा मैले बाई मिस्टेक गरेँ भने भाटा खाने दिन आएको छ अब के जनताले त्यसो सय नेतालाई भाटाले लहरेट्नुपर्छ भन्नुभयो लखेट्नुपर्छ म त भन्छु साँच्चै नै तपाईँहरू तिन करोड जनताहरू नेपाल यति माया लाग्छ साँच्चै नै समस्या समाधान गर्नुपर्छ भने नेता त बदमासै हुन् किन ओल्लो घरको चोर पल्लो घरको चोर मिलेर र चोरी गरेकै हो यही समाजको उपज हामी पनि हो उहाँहरू पनि हो आउने अर्को पुस्ता पनि त्यही नै हो त्यस कारणले गर्दाखेरि अहिलेको जनताले सही नेता र नेतृत्व चुन्नको लागि पहिला जनता माइन्ड मेकअप बनाएर बस्नुहोस् अझै म त के भन्छु भने नेताहरूले सूर्यमै रुखमै लगायत एबिसी लगा धेरै यस्ता अ असी तिरासीवटा जो चुनाव चिन्ह छ त्यसलाई हानुन् भन्नको निम्ति एउटा ठाउँमा स्पेस छोडिएको छैन राइट टु रिजेक्ट गर्ने एउटा ठाउँ कोलम दिएको छैन जहाँ कि म यो पार्टी त्यो पार्टी यो नेता त्यो नेता मलाई मन पर्दैन त्यस कारणले म कसैले भोट हाल्दिनँ म ब्ल्याङ्कमा भोट हाल्छु जहाँ सेतो हुन्छ खाली हुन्छ त्यसमा स्वस्तिक चिन्ह हान्छु म चाहिँ तटस्थ रहन्छु भन्ने किसिमले जुन तपाईँको राइट टु रिजेक्टको एउटा कन्सेप्ट जो छ त्यसमा चाहिँ इलेक्सन निर्वाचन आयोग र यही पार्लियामेन्टले बनाएको छैन यो यसको लागि तयार रहनुहोस् जनताहरू म भन्छु या बर्डर प्रक्रियाको लागि जानुस् जानुस् क्या किन भन्दाखेरि यो गरिदियो भने जनतालाई अधिकार राखिदिनुपर्छ राइट टु रिजेक्ट रिजेक्ट गर्ने अधिकार के उनको अधिकार हो नि त त्यो तपाईँको डिमान्ड भयो अब सुन्नु न चुनाव लागेसँगै नेताहरू घर दैलोमा लगाइरहेछन् हजुर हामी कुराकानी गर्दैथ्यौँ प्रचण्डको बात खुवाई प्रचण्ड अहिले कहिले <laughs> <laughs> जनयुद्धका घाइते अस्पतालमै गएर भेटेर के छ कस्तो छ भनेर रा चासो राख्न थाले छन् हजुर <laughs> <laughs> कहिले शहीद परिवारका घरतिर गएर एक छाक खाना खाऊँ भनेर छन् हजुर यो यतिखेर याद आएको हो कि त्यो पिर गीतको तिरले चस्स छोरो हो कि चुनाव लागेर हो गजब मिठो तिनटै प्रश्न यहाँको जाइज छ चुनाव लागेर स्वाभाविक हो एउटा पिर गीतले तिर यस्तरी हान्यो कि सबै कुरा प्रचण्डलाई नै पुग्न गएको हो बाबुरामलाई नै पिरले त्यो त प्रचण्ड रमाइलो मानुन्जेलसम्म अघि पछि वाइँ वाइँ कराउने घोडा लस्कर लिउन्जेलसम्म गुर्ने गाडी लिउन्जेलसम्म पिर थिएन प्रचण्डलाई त्यो पिर हामी जस्ता धेरै नेपाली जनतालाई थियो र हामी जस्ता क्याडरलाई थियो अब पिर प्रचण्डलाई पऱ्यो त्यस कारणले पिरले तिर हानेकै हो यसमा दुई मट रहेन दुईवटा प्रश्न तिनटै प्रश्न जाइज छ यहाँको अब कहिलेकाहीँ गएर सहिदकोमा कहिलेकाहीँ घाइतेलाई उसमा गएर जुन ढेर्नुभयो भो, र जानुभयो र सोध्नु भयो यो प्रचण्डले दुई हजार चौथी चौसठी सालमै पाँच वर्षको उसमा तपाईँको आठ वर्ष संविधान बनेर आठ वर्ष प्रचण्ड पावरमा रहे आठ वर्षमा एक वर्ष उनी पन्ध्र पन्ध्र दिन या हप्ता हप्ता दिन त कुनै नेता कुनै जिल्लाको कुनै उसमा जान त सकेनन् त्यो दिन त्यो दिन आज जे गर्दैछन् प्रचण्डजीले त्यो गर्दै भए प्रचण्डले पचास लाख मूल्य टोक्नेहरूसँग कहिले गठबन्धन गरेर दुई तिहाई ल्याउने त कहिले अहिले एनसी मोडलको अफ्रिकन नेसनल कङ्ग्रेसको मोडलमा सत्ता शासन चलाउनु पर्ने र चाबी आफ्नो हातमा देखि चाबी मसँग छ गाडीको भन्छन् नि त्यस्तो स्वार्ट काम गर्नुपर्ने आवश्यक थिएन न्युपानेजी अनि म प्रधानमन्त्री होइन प्रधानमन्त्री जतिको पावरफुल म छैन भनेपछि मूल राजनीति अझै पनि प्रचण्डकै वरिपरि छ नि त होइन त्यस्तो अवस्थामा हजुर अब घाइते अथवा लडाकु अथवा तपाईँ पनि हिजो चाहिँ मिलिसियामा हुनुहुन्थ्यो हजुर चिफ उसमै हुनुहुन्थ्यो हजुर तपाईँहरूसँग समन्वय भएको छैन भने समन्वय हामीसँग नगर्दा हुन्छ किन समन्वय प्रचण्ड शान्ति प्रक्रिया नाउन्जेलसम्म सट्टामा नाउन्जेलसम्म हामीसँग समन्वय हो नेपाली जनतासँग समन्वय हो अब प्रचण्ड कसका समन्वयकारी भूमिकामा वरिपरि घुम्छन् त भ्रष्टाचारी पुलिस भ्रष्टाचारी कर्मचारी भ्रष्टाचारी आर्मी भ्रष्टाचारी माफिया देश दुबाउने अपराधी ग्याङ तस्कर समान्ति सुराखी देश बेचुवाहरूसँग दलालसँग उनी समन्वयकारी भूमिकाले निभाउँदै उनको यो पीर गीतले टिर हानेको हो अहिले प्रचण्ड जनताको घर घरमा गएर पिर मर्का बुझेर म सचिन्छु भनेर लगाइरहेको देख्नु भएको छैन होइन त्यस्ता प्रचण्डले गोहीको रुवाई त खति गऱ्यो ठुक लाएर यसरी रोएर तपाईँको उनकै ठाउँमा तपाईँको था माडीमा भोट मागेका होइनन् र मुखबाट ठुक निकालेर लाएर रोएको देखाएर भोट मागेका पात्र हुन् र त्यहाँको जनता पिग्ले हेर्नुहोस् ल गल्ती हुन्छ मान्छेबाट गल्ती भएछ क्यारे यो हाम्रै आँगनकै मान्छे हो भनेर दिए हेर्नुहोस् आजको दिनमा उहाँ अब सबै आब, सुधार्छु लिएर जान्छु समेट्छु भनेर भएको छ नि पहिला यहाँ सुधार्छु लिएर जान्छु भन्नुभन्दा नेपाली जनता दाजुभाइले तिन करोडले एउटा कमिटमेन्ट गराउनु पर्यो आँगनमा आउँठ एक हातमा लट्ठी लिएर र एक हातमा सवालका के अरे जवाफ लिएर बस्नु के अरे सरी सवाल प्रश्न लिएर बस्नु पऱ्यो के माने हो भन्दाखेरि पहिला तिमी सुध्र नेपालमा रहेका नेता पहिला सुध्र अनि हामी भोट दिन्छौँ भनेर भनिदिनु भयो भने त्यो दिन साइट नभए प्रचण्ड सुध्रिन्छन् भने मेरो घरको बिरे कुकुर र प्रचण्डको बानी एउटै हो मेरो घरको आँगनको बिरे कुकुरको पुच्छर र प्रचण्ड एउटै हुन् त्यस कारण तपाईँले त्यतिको नेतालाई किन मिल्नु जो गर्छ त्यही बढी अब्जस भोग्छ जो गर्छ त्यसले जस पाउँछ तर हाम्रो नेपालमा विदेशमा हन्ड्रेड पर्सेन्ट गरेर तपाईँको जस हन्ड्रेड पाउँदैनन् विचाराहरू फिफ्टीकोमा पाउँछन् हाम्रो देशमा उनान्सयवटा गल्ती गरेर गल्ती काम गरेर एउटा पाउँदा जस खोज्न थाल्छन् त्यस कारणले भन्नुपर्छ भन्ने अधिकार छ तपाईँ हाम्रो सबैको समान अधिकार छ यो लोकतन्त्र यदि साँच्चै हो भने तर सबै विमति मात्रै होइन तपाईँ हाम्रो दायित्व के हो भन्दाखेरि मैले यस कारणले यिनले खुलाएको यहाँ धेरै मैले तपाईँहरूको मिडिया त तपाईँहरू सबैजना भाइरल गरिदिइसकेपछि धेरैजनाको जवाफ मैले पनि खाने गर्छु धेरैजनाको मैले कमेन्ट कमेन्ट्स छु थारू कराउन त जान्यो कुन चाहिँ बाहुनको घरमा बसेर त्यो त्यहाँ राखिदियो भने के चाहिँ गर्थ्यो भन्थ्यो भन्छन् क्या साथीहरू हो एकदम सही हो यहाँहरूले भनेको कुरा म त्यहाँ छैन र त कराउन मजा आइरहेछ मलाई होइन ठिक छ यो प्रश्न त तपाईँहरूको जाइज म सबैको यो प्रश्नलाई सम्मान गर्छु गाली गरे पनि मेरो लागि सुझाव हो ज्ञान हो तिमी चाहिँ के गर्छौ भन्ने प्रश्न हो उहाँहरूको म सम्मान गर्छु सबलाई मलाई गाली गर्नेले म सम्मान गर्छु तर म भन्छु दाजु हो दिदी बहिनी हो ठिक छ आज मैले कराएँ गर्ने बेला गाह्रो छ यो नबिर्सिनुहोस् नेकपा माओवादीको क्याडर हुँ कुनै बेला भूतपूर्व र अरू क्याडरहरू पनि हुनुहुन्छ सात दिन तपाईँहरूले भात नदिँदाको तपाईँहरूले गिल्ला उडाएका सुराकी गरेका कुरा पनि हामीले भोगेर आएको त्यस कारणले गाह्रो अवस्थामा यो देशलाई बचाउनको निम्ति गाह्रो अवस्थामा भोगेका पात्र हौँ हामी तपाईँहरू जस्तो एउटै गुमाउँदा सयवटा कुरा, कुरा गुमाए जस्तो रोडन गर्ने व्यक्ति होइन त्यस्ता रोडन हजारौँ हजार आँसुका भेल कुलाहरूको आँसुको भेल रगतका भेल खपेर आएका व्यक्ति हुँ त्यस कारण त्यो दिन हामी देखाइदिन्छौँ तर तपाईँहरू माटो खाना तयार हुनुहुन्छ मेरो प्रश्न मलाई कमेन्ट्स लेख्नेको लागि प्रश्न हो माटो खाना तयार हुनुहोस् त्यो दिन हामी पारलाइदिन्छौँ अहिले राष्ट्रिय राजनीतिमा सबभन्दा ठुलो नेता प्रचण्ड नै ने हो प्रचण्डलाई को चुनाव क्षेत्र चित्वनलाई लिएर ठुलो रस्साकसी छ हजुर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा चितवन जिल्लाको नेताले के भने सभापति सभापतिले नै उनले नै चुनौती पनि दिइरहेका छन् हजुर प्रचण्ड त्यही भएर अहिले जनताको घर घरमा झुपडी झुप्पडीभित्र त्यहाँभित्र गएर खाना खाने यस्ता खालका कामहरूमा लागिरहेको पनि देखिन्छ तपाईँ के देख्नुहुन्छ यो एक्टिभिटिज जुन छ यो तत्कालका लागि नौटङ्की गतिविधि हो अथवा साँच्चै अब प्रचण्ड सुध्रेर जनतालाई लिएर जान चाहेका छन् किनभने उनले भनेका छन् कि अब म सुध्रिन्छु अब यसरी हुँदैन भनेका छन् नि त नाइ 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 मैले अघि भनिदिइसकेँ तपाईँले भन्नु यो भन्न मिल्दैन भनेर मेरो घरको बिरे कुकुरको पुच्छर प्रचण्ड एउटै हुन् यो पुरै नौटङ्की हो एक अर्को कुरो म तपाईँलाई बहुत खतरा एउटा कुरा भनिदिन्छु यतिखेर तपाईँको गठबन्धन नटोर्नुको कारण प्रचण्डको छ विगतमा तिनै सभापतिलाई शेरबहादुर शेरबहादेवसँग प्रेस थ्रेट गरेर तपाईँको सातवटा बाकस च्याटेर जिताएको पात्र हुन् अहिले पनि अब उनको राजनीतिक त्यहाँबाट खत्तम हुँदैछ आफ्नै जन्मठलोबाट त्यसपछि उनी गठबन्धन नटोड्नुको एउटा कारण छ एक अर्को कुरो जुन किसिमले आफ्नै केही विमति राखेका हामी क्याडरहरूबाट प्रहरी प्रशासनबाट कर्मचारीबाट जनताबाट टार्गेट व्यापक रूपमा यही भ्रष्टाचारी चैठे माओवादीहरू पाँच लाखेहरू पाँच लाख दिएर खाने पल्केकाहरूलाई डर नै छ प त्यो वर्ष प्रचण्ड बाबुराम पनि पर्नुहुन्छ लगायत हामी पनि कुनै ठाउँमा परम लरे अरे होइन मैले भन्न खोजेँ जिसमा आउँछु जे जति यो गरिराख्नु भएको छ प्रचण्डजीले आफू बचाउनको लागि अर्को अझै अन्तर्राष्ट्रिय अलिकति मैले यो कुरा मलाई ह्युमन राइटबाट आएको छ प्रचण्ड अहिले गठबन्धनमा जानुको कारण एउटै हो उनी माथि लागेको लान्छनालाई उनकै पिउसो उनकै एजेन्सी शेरबहादुर देवबाबाट त्यो ब्लेमलाई कट गर्नको लागि पनि रोलक्रमलाई चाहिँ साथ लिएका हुन् र साथ भएका हुन् र विशेषतः उनको अझै भन्नुहुन्छ भने यहाँले भ भात खाने गर्ने सुध्रिन्छु भनेर माफी माग्ने जो गरिराख्नु भएको छ यो नौटङ्की बाज हो यिनी त्यो सेन्टिमेन्ट क्रिएट गर्दै यता बस्दै आफ्नो राजनीतिक विरासत बचाउनको लागि मात्र ठुलो नौटङ्की गरेका हुन् त्यस कारणले अझै म फेरि डर भन्छु मेरो घरको बिरे कुकुरको पुच्छ र प्रचण्ड एउटै हुन् प्रचण्डले जनताको झुप्पडीभित्र खाना खाँदै गर्दा त्यो रुचो होला किनभने नव सम्रान्तभित्र त परिसकेका छन् नि त प्रचण्ड होइन त्यो सायद विगत भर्खर एकटा केन्द्र मसालमा राजनीतिक गर्दाखेरि चितवनमा नगन्दाखेरिको अवस्थाको उनको त्यो अवस्था थियो किन हामीसँग फोटोहरू छन् साथीहरू सेयर गरेका छन् त्यो क कलक्टर भन्छ नि एलुमिनियमको कचौरामा भात खाएको होइन चकटीमा बसेको शिक्षक छोडिसकेपछि क्या शिक्षण पेसा छोडिसकेपछि पूर्णकालीन कार्यकर्ता का राजनीतिक भएपछि उहाँको त्यो दिनचर्या त्यो दिन, दिन सायद सम्झन्छन् होला बिचमा प्रचण्डजीले त यस्तै यस्ता कुरा त बिर्सिसक्नुभएको थियो हेर्नुहोस् है त्यो एउटा मैले भने नि त्यो घाँटीभन्दा भित्र जाँदैन त्यो उनको तर के भने के खाना अँ त्यो घाँटीभित्र जाँदैन किन किन जान्थ्यो भने त्यो स्वाद नमिठो भइसक्यो त्यो त गरिब एउटा भरिया एउटा सामान्य जनता जसको दाल भात तरकारीको लागि पनि जोहो गर्दा त्यसको लागि ठुलो हुन जान्छ त्यो जनताले खाने हो नि त प्रचण्डले खाने त चौरासी व्यञ्जन हो नि अहिले फाइभ स्टारको व्यञ्जनहरू हुन् नि मार्सी चामलको भात त्यो पनि गलत हो हेर्नुहोस् कुन चाहिँ त्यो फटाले मार्सी चामल घिचाइदिएर त्यो पैसा घिच्नलाई त्यस्ता मार्सी चावल तपाईँ हाम्रो घरमा फालि होइन र मार्सी चामल उत्पादन गर्ने होइन न नेपाल कुनै अहिले पनि हो नि त्यहाँदेखि त्यो गलत हो त्यो मार्सी चामल मार्सी चामल प्रचण्डले दिएर त्यो ठुलो भएको हो र कोदै कोदा वर्षिनी खान नपुग्ने हाम्रो खस दाजुभाइ कर्णाली प्रदेशका दाजुभाइहरूको समाजको लागिलाई मार्सी चामल खाएपछि हामी साही ठकुरी हौँ त्यो गाउँ त्यो ठाउँको जिम्मल हुँ भनेर आँगनमा भकारी भुइँमुनि गाह्रेर कोदोको पराल हालेर के अरे कोदोको नल हालेर पुरेर जिम्वालहरूले धान राख्थे त्यसलाई ढाक लाउने कुरा मात्रै हुन् मार्सी चामल नेपालको सबै ठाउँमा हुन्छ हो एउटा मार्सी चामल मानिन्छ चा, नेपालको रैठाने धान र कर्णाली प्रदेशलाई त्यो दिन तपाईँ हामीले पुज्नुपर्छ जुन दिन भिरालोमा नेपालको सत्तरी पर्सेन्ट भिरालो डाँडामा सिमसिमे पानी आउँदाखेरि असोजमै दसैँ नआउँदै मगमग बास नआउने नेपालीको घरमा पाक्ने ती मार्सी चामलको कुरा गर्नुहुन्छ भने लाहानु चौधरी सबलाई नमन गर्छ हो यसको लागि लाहानु चौधरी किन म कृषि क्षेत्रमै छु म पनि तपाईँको कोसी खोला पारी मैले पनि जग्गा लिएर गर्न गएको थिएँ केही दाजुभाइ लिएर गरे पनि ब्ल्याक राइसको त्यस कारणले गर्दाखेरि त्यसको लागि म नमन गर्छु बाँकी त नाम कमाउने हामीले पनि गरिरहेछौँ देख्नु भएको छ मेरो स्थिति यतापट्टि यतापट्टि अघि तपाईँले रुच्दैन भन्नुभयो होइन हजुर हजुर के जस्तो अहिले जुन सेवा सुविधा शान स्वभाव जुन छ नि हजुर त्यो अवस्थामा बस्दाखेरि र एउटा झुपडीमा जाँदाखेरिमा चाहिँ अन्तर छ त्यसो भए छ एकदमै छ ज नेता त जनताको होइन र ने हो यही त छ नि हामी तपाईँ हामीले सजिलै सेन्टिमेन्ट क्रिएट गर्दा नेता जनताको भन्छौँ साँच्चै नै यहाँको नेता जनताको भइदियो भए आज जनताको मार्का बुझ्न महिनामा एकचोटि जनताको घरमा जान्थे या म म अझै भन्छु के हिम्बटका साथ भन्छु तँ चाहिँ के गर्लास भन्न त्यो दिन त्यो देखाइदिउँला तपाईँले कति दिन पार्लियामेन्टको बैठक बस्छ पार्लियामेन्टको बैठकमा तपाईँको वर्षेनी बैठने बैठकमा तिनदेखि छ महिना अब्सेन्ट हुने सांसद पनि छन् धेरै ठुलो कुरा नगरुन् सचिवालयमा हाम्रो लिङ्क छ देखाउनुहोस् भन्दा अहिले देखाइदिन्छन् मिडियामा हेर्नुहोस् तर म भन्छु यो अब्सेन्ट हुनुभन्दा तपाईँहरूले महिनामा दुई दिन मात्रै जनताको आँगनमा एउटा सिभिल पुलिस हवलदार लिएर मात्र सुरक्षाको लागि एउटा पिए लिएर नमस्कार गर्न सकिँदैन बराक ओबामा जस्ता विश्वलाई हल्लाउने देशको आतङ्ककारीको ठेकेदार लिने अमेरिकाको बराक ओबामा एउटा सामान्य रोडमा हिँडेर गुड मर्निङ भन्दै हिँड्छ भने गार्मेन्टबाट आएका बेलायतको विश्वलाई हल्लाउने देशको प्रधानमन्त्री टोनी बेलेर आज गएर गार्मेन्टमा नेतृत्व गरिराख्नु भएको छ उहाँलाई चाहिँ हुन्छ अनि यहाँको मैले त्यो ठुटे नेतालाई अघि पछि चाहिने घर चाहिने यस्तो महँगो पेट्रोल चाहिने चार पाँच करोडको गाडी चाहिने मैले बाउले चप्पल पनि दिन सकेको थिएन किन चाहियो सब यी यिनीहरू सही हुँदा हुन् भने कसैले मार्छ प्रचण्डलाई किन डर राष्ट्रपतिलाई किन डर अनि त्यो जर्नेल कर्नालाई किन डर एउटा सिपाही चाहिने यिनी जनताको मान्छे हुन् भने म भन्छु के जनता मलाई धेरैले भन्छन् लानु चौधरी यसरी बोल्छ टुइ टुइ एक्लै यसको अघि पछि कोही छैनन् यो त एक्लै हिँड्दो रहेछ रोडमा हो यो नलायक समान्तिवादका नसलहरू समान्तिवादको सोचाइले भन्ने हो म एक्लै हिँडिरह हुन्छु किन कारण के छ भन्दाखेरि तपाईँको आफ्नो काम छ आफ्नो जिन्दगी छ आफ्नो परिवार छ र को कोसँग आफ्नो तपाईँको प्राइभेट लाइफ छ मेरो अघि पछि दिनभरि हिँडेपछि त्यसको जिन्दगी के भयो ठिक छ व्यवस्थापन त गरौँ ल मसँग दिनभरि हिँडेपछि मैले नै व्यवस्थापन गर्नु मेरो दायित्व हो कर्तव्य हो मसँग हिँडिसकेपछि तर तिन तिनको स्वतन्त्र उपभोग गर्न दिने कि टिन श्री टिन श्रीपातलाई गाली गर्दा समान त शोषकलाई गाली गर्दा आफू पनि त्यही समान्ति पाराले जाने लानजी जस्तो बाबुराम भट्टराईले पनि अहिलेचोटितिर र केही अगाडिसम्म हजुर महिनाको एकचोटि कहिले कसको घरमा कहिले कसको घरमा खाना खाना जाने कार्यक्रम गरिरहेको थिएँ हजुर त्यसैको बेसमा नै त्यत्रो गठबन्धन लाग्दाखेरि पनि सम्भवतः त्यो केही सिप लागेन नारायण काजीले हारेर डक्टर भट्टराईले जितेको थिए होइन अहिलोचोटि पार्टी फुटेको बेलामा हजुर अब अहिले त्यसैको सिको हो त्यसो भने यो एकदम फेरि झस्काउनु पर्ने प्रश्न गरिदिनु भयो क्या मिठो ओ कुनै बेलामा बाबुरामले पपुलर कमाउनको लागि एउटा त नेपालमै बनिएको मुस्टाङ गाडी चढ्नुभयो होइन अहिले बाबुराम भट्टराई चढिदिँदाखेरि त मुस्टाङ गाडी राजेन्द्र केदारले विचार प्रडक्ट गर्न सकेनन् एउटा बडा रमाइलो प्रसङ्ग क्या यो देश नेसनलिज्म छ कि छैन भन्ने प्रसङ्ग त्यहाँनिर हो एउटा पपुलर बाबुरामको यसमा काहीँ न काहीँ ढोङवादी नेसनलिटी देखिन्छ तर अब यथार्थ पनि हो है फेरि ढोङ सँगसँगै यथार्थ पनि हो यो त्यो एउटा डाक्टर बाबुराम भद्राइजीको अर्को कुरो उहाँ पपुलर कमाउनको लागि जनताको एक रात घ जनताको घरमा भन्ने थियो क्या उहाँको एक रात जनताको घरमा अनि हेलो सरकार तर यसो हेर्दाखेरि बाबुरामको यो काम त जनपक्ष छ हेर्नुहोस् तर साठकोले दिएन यिनैले दिएनन् क्या खुराफाटी जो उनको साथी थिए नि मटियारहरू सट्टामा बस्नेहरू यिनले दिएनन् किन दिएनन् त्यस्तो काम गर्ने त्यो गएर त भोलिपल्टै गइहालिन्छ नि वाराध्यक्ष लडे भइगो नि वडा सदस्य लडे भइगो नि भनेर भने हुन् यो कुरा आएको हो हेर्नुहोस् यो देश कामलाई त्यति बेला सफल नभन अब अहिले गाली गराए गरे गर्छु नि यत्र तत्र सर्वत्र हजुर यो काम गर्न खोज्दाखेरि जनताको घरमा जाँदाखेरि किन आएन जना अब हो अब अब आयो अब मतिर पनि यो प्रश्न टेर्स्यौँ तपाईँले म मतिर पनि तिर्च चलाइदिनु भयो प्रश्नको होइन बाबुराम मात्र होइन अहिले मैले उतै उतै तेर्स्याउँदा तेर्साउँ तपाईँले मतिर पनि तेर्स्याइदिनु भयो हो बाबुरामले मात्रै प्रचण्डलाई गाली गर्नु जस्तै यहाँ सुन्नुहोस् मैले गाली गर्नु र बाबुरामजीले प्रचण्डजीले गाली गर्नु फरक छ है फेरि किन एउटै समकक्षता हो एकै किसिमले भिजन रिजन लिएर लाएर क्रान्ति हाँकेको हो कन्सेप्टकार बाबुराम र वैद्य हुन् लगायत अन्य केन्द्रीय सदस्य त्यो बेला त तत्कालीन ब्युरो हो पोलिट ब्युरो सदस्यहरू हुन् त्यस कारणले गर्दाखेरि जनसरकार प्रमुख भएको हैसियतले बाबुरामजीले प्रचण्डजीलाई हामी जस्तो पछिल्लो पुस्तक चौथो पुस्तकको क्यादरले आरोप लाउनुभन्दा त्यति मजा हुन्छ किन हाम्रा अग्रजन हुने उहाँहरू तर बाबुरामजी समकक्षताको हिसाब हुनुको नाताले गर्दाखेरि प्रचण्डजीलाई गाली गर्दाखेरि कतै न कतै प्रचण्डजीलाई यहाँसम्म ल्याउनको लागि गलत लाइन सुरुदेखि अन्तिमसम्म गलत लाइन दिए त बाबुराम भट्टराईले पनि नि वैद्य कमरेड पनि हुन् सिपिजीहरू पनि हुन् नि महाराजीहरू पनि हुन् बादल स्वीकारेकै छन् नि प्रचण्डले एकापट्टि बाबुराम एकापट्टि बादल बसे ठोक ठोक भने मैले ठोक दिएँ त्यति बेला कटोल बोलेकै छन् नि मैले अहिले भन्न खोजेको चाहिँ हजुर अहिले जनताको यत्रो चर्चाको विषय बनाइयो होइन तपाईँले किन आलोचना गर्नुपर्ने विषय थिएन यहाँले प्रश्न फेरि घुमाएर सही गर्दै हुनुहुन्छ त्यसैमा आउनुभयो हो यो अब अब स्पष्टीकरण यहाँले प्रश्न स्पष्टीकरण दिने गरी यहाँले प्रश्न गरिदिनु भयो मलाई यो ठुलो बनाउनु पर्ने आवश्यक थिएन निपानेजी साँच्चै हो यति ठुलो चर्चाको विषय पनि होइन तर अरु भाँडमा जाओस् अरु भाँडमा जाओस् राजनीतिक नेताहरू तर जनयुद्धमा चाहेर नचाहेर चाहे, रा, चाहे रा। माओवादीलाई रात दिन गाली गरे मरोस् भन्नेहरू जनताले यो आशा गरेको थिए कि ठिकै छ नि त पक्कै नेताले गल्ती गरे त आज जनयुद्ध भयो बाबुराम प्रचण्ड लगायत त्यो टिम चाहिँ साँच्चै हाम्रो घरका हुन् अरू नआए पनि यिनी चाहिँ जनयुद्ध हटियर लिएर भए पनि हाम्रो आँगनमा आए सही र गलत बुझ्दैछन् भनेर आशा चाहिँ लिए हो नेपाली चाहिँ हेर्नुहोस् मैले भनेको छु नि चाहेर नचाहेर पनि दुई हजार चौसठीमा दुई तिहाई बहुमत पुर्याएकै हुने हेर्नुहोस् है त्यो दिन बिर्से प्रचण्ड त्यसैले त आज सबभन्दा ठुलो आलोचना हुँदैछ उनले राम्रै काम गर्दा पनि आलोचना हुन लाछ नराम्रो काम गर्दा पनि आलोचना हुँदैछ उनको कारण यही हो हेर्नुहोस् अब एउटा नेताको जीवनशैली लवाई खवाईलाई लिएर अलि बढी चर्चा हुन्छ खास गरी माओवादीको हजुर सर्वहाराको पार्टी भनिन्छ हजुर हजुर प्रचण्डले कहाँनिर चाहिँ त्यस्तो हिजो जनयुद्धमा कहाँनिर राम्रो थियो प्रचण्डले कहाँनिर मिस्टेक गरेर आज सर यत्र तत्र सर्वत्र आलोचनाको पात्र भन्नु पुगे हेर्नुहोस् यो यो दुइटै पाटो जोडिएको छ सकारात्मक नकारात्मक प्रचण्ड र पार्टी होल पार्टीलाई त्यतिखेरको तत्कालीन क्यादर र सार् सरकारलाई पनि के भयो भने अन्तर्राष्ट्रिय दबाब खेप्न बहुत गाह्रो थियो हो। त्यो होइन मैले लवाई खवाई जीवनशैली होइन त्यही त यहाँ सुन्नुहोस् म आउँदैछु त्यो प्रसङ्गमा एक अर्को कुरा उहाँहरू जीवनशैलीमा जो सबै सांसदहरू नेकपा माओवादीको क्याडरहरू एउटै ड्रेस लाउने भन्दाखेरि कत्रो आलोचना भएको थियो प्र्याक्टिस गरेकै हुन् तपाईँको चाइनिज मोडलमा आएकै हुन् त्यो बेला इन्डियादेखि लिएर पुँजीवादी सट्टा चलाउने प्रजातन्त्र लोकतन्त्र भन्ने हिमायती तानासाहहरूलाई प्रजातन्त्र लोकतन्त्रको नाउँमा जनतालाई तानासाह दादागिरी गर्नेहरूलाई फेरि यो पिर भएकै हो हेर्नुहोस् है त्यो बेला पनि उहाँलाई त्यो ब्यालेन्स गर्न बहुत गाह्रो भयो अब अहिले म भन्छु उनले चार करोड गाडी चढ्दैमा हाम्रो विरोध होइन फेरि है, है यसको अनर्थार्थ नलागोस् जसले विज्ञानको उच्चतम विकासको लागि ठेउरी प्रतिवाद गर्छ अथवा त्यसको नेतृत्व लिन्छ भने उपभोग गर्न पाउने कि नपाउने भने त्यो उपभोग गर्ने अधिकार प्रचण्ड बाबुराम लगायत अन्यलाई लगायत नेपाली जनता तिन करोडलाई छ यसमा दुईमा छैन तर तर उपभोग गर्दै जनतालाई तिनको अनुसार एप्रोच के पहुँच पहुँचलाई कसरी गर्ने जस्तै मोबाइलमा पहुँच दियो एकचोटि है म यो कुरा माओवादीको एउटा कुरामा सञ्चारको क्रममा माओवादीलाई जनयुद्धमा सबभन्दा ठुलो झट्का लाएको नेपालीजी यो स्मरण रह सबैजनालाई त्यसपछि करलेक्स किन्दै वेयरलेस बनाएको मान्छे हामीहरू हो सबैजना हौँ पराविधिकहरू अझै जिउँदै हुनुहुन्छ धेरैजना कमरेडहरू त्यसलाई चाहिँ कम्युनिकेसन चाहिँ हुनुपर्छ कम्युनिकेसन भन्ने कुरा ठुलो रहेछ खबर अदान प्रदान हुनु ठुलो रहेछ हाल खबर सही राम्रो लिनु नलिनु खबर हुनु सही रहेछ भनेर जुन किसिमले मोबाइलको एप्रोच जसरी गरायो नि तपाईँको त्यसमा वैज्ञानिक सामान्य साथी दाई भनौँ उमेरले ठुलो हुनुहुन्छ महावीर पुन जस्ता वैज्ञानिकजीले त्यतिखेर तपाईँको त्यसलाई बहुत राम्रो गरी होइन म्यागेसेसे पुरस्कारबाट सम्मानित हुनुभयो त्यसैले फलोअप गर्दै अलि विस्तारमा जानुभयो दूर दराजमा विस्तारमा जानुभयो महावीर पुन्जी मलाई सम्मान गर्छु हो त्यसको लागि नेकपा माओवादीको तत्कालीन सञ्चार मन्त्री कृष्णबहादुर महरा नेतृत्व गर्नुभएको र तत्कालीन त्यतिखेरको सरकारको भनौँ न शान्ति नि के अरे सुरक्षा निकायदेखि लिएर सुरक्षा फौजदेखि लिएर नेपाल कर्मचारीदेखि लिएर त्यो बेलाको ठुलो जस हुन जाइन्छ र अन्तर्राष्ट्रिय पर्यावहन क्षेत्रमा काम का, आ, काम गर्नुभएका विभिन्न ट्रेडमा काम गर्नुभएका वर्ग उच्चतम वर्गहरूलाई यो जस हुन जान्छ हेर्नुहोस् है सुन्नु न जस्तो यो नेपाल पार्टी जुनसुकै पनि जनताको लागि खुल्छ जनताकै लागि नेताहरूले ने जब बाटो बिराउँछन् त्यस पछाडि कतिपय पतन पनि हुन्छन् प्रजा परिषद पतन पनि भयो भयो मैले प्रचण्डको हकमा चाहिँ उनलाई जनताको घरमा त्यो खाना खाँदा रुचो र घाँटीबाट छिरो र उनलाई त चौरासी व्यञ्जन पो रुच्छ त भन्नुभयो नि हजुर उनलाई किन त्यसरी भन्नुभयो भन्नु खोजेँ मैले अँ एकदम अझै अझै अँ यसलाई स्पष्टीकरण दिनलाई मौका दिनुभयो धन्यवाद यो यस्तो रहेछ यो म तपाईँलाई भनौँ एकचोटि म हिरासत पर्दाखेरि कुन साथीले पिसाब फेर्न गयो भनेर त पिसाबबाट फलाने गयो भन्ने समेतमा थाहा पाउने भइसकेको थियो त्यो हर्मोन कमजोर हुन्छ ब्रेनमा त्यो हर्मोन महिलामा हुन्छ है फेरि कमजोर लन्डन युनिभर्सिटीले तपाईँको बेलायतको हेल्थ सेक्टरले तपाईँ निकालेको छ त्यो महिलामा कमजोर हुन्छ प्रेग्नेन्सी बसेपछि त्यस्तै गरी हाम्रोमा त्यो कमजोर भइसकेको त्यो हर्मोनको कमजोरी हुन्छ अनि म प्रसङ्ग त्यहीमा आउँदैछु है खानामा मतलब कसरी रुच्छ रुच्दैन भन्ने मैले हर्मोनको कुरा गरेँ है यो शरीरमा त्यो स्वाद हराइसकेपछि त्यसलाई चाहिँ एड्याप्ट नगर्ने रहेछ क्या एचिभमेन्ट नगर्ने रहेछ क्या प्रचण्डमा कसरी हरायो हराइसक्यो उनी दुई हजार चौसठीदेखि दुई हजार अठहत्तरसम्म त प्रचण्डजीको मात्र होइन सबै माओवादी र अन्य लगायत ठुला घरान फर्स्ट क्लास नागरिक भएको हैसियतले गर्दाखेरि त त्यो गरिबले खाने त उनले त टल्लो स्तरको त्यो त ठुला बराको घरमा पाक्ने कुकुरको खाना झैँ हेर्छन् त यिनीहरूले सर्वहाराको पार्टी होइन माओवादी जनताको पार्टी होइन यस्ता नक्ली सर्वहारा कुरा गर्नुहुन्छ यहाँले प्रश्न गर्नुहुन्छ को चाहिँ सर्वहारा छ यहाँ को चाहिँ सर्वहारा छ साँच्चै नै साँच्चै नै यहाँको कम्युनिस्टहरू सर्वहारा हुन् भने आज केपी ओली माधव कुमार नेपाल प्रचण्ड बाबुराम सुभाष नेमाङ झलनाथजी लगायत अन्य जति पनि वामपन्थी भनाउँदाहरू हिम्मत छ भने एउटा कार्यकर्ता लिएर सँगसँगै रोडमा हिँडेर देखाइदेऊ त सार्वजनिक गाडी चढेर देखाइदेऊ त म तपाईँले भनिदिन्छु विदेशमा के हुन्छ थाहा छ यहाँ जानुस् विदेशमा सरकारी गाडीमा पाँच छवटा मान्छे देख्नुभयो भने तपाईँ भन्नुहुन्छ के गाडी चलाइरहे यत्र ठुलो चार पाँचजना मान्छे छन् सबै प्राइभेट कारमा छन् विदेशमा प्राइभेट कार र गाडी खची खचाउ भरि छन् भने आफ्नो आफ्नो मान्छे प्राइभेट गाडी चढ्छन् सरकारी मान्छे सार्वजनिक गाडी चढ्छन् मेयरहरू सांसदहरू विशेष कर्मचारीहरू सार्वजनिक गाडी चढ्छन् बुझ्नुभयो आज छोडेर आउँ त हिम्मत छ छैन नि हिम्मत उहाँ सर्वहारा हो भने उहाँहरूले आज सुखशाइल भनेको होइन मैले सुविधा भनेको होइन जो जनताको लागि चाहिने सुविधा जनतालाई प्रोभाइड गरेर बाँकी यति महँगो सु सुख सुविधा सेयरिङ गर्ने हिम्मत गरौँ न सेयरिङ गरौँ त मलाई भन्छन् ए त्यसकै जग्गा हो म उसमा कराउँछ मिडियामा ए त्यसले लुका छ बोराको बोरा ए साथी हो लानु चौधरीले ला जनयुद्धको पैसा लुका छ नौटङ्की हो भने लैजाऊ क्या लानु चौधरीको बाउले दिने अनुराम डङ्गौरा ठाडुले दिने जग्गा बेचेर पनि हिसाब ल्याइदेऊ म बुझाइदिन्छु क्या तर प्रचण्ड बाबुराम छाउनीमा हाम्रो एकजना कमरेडलाई पैसा उठाइ उठाइ लाएर ज्ञानेन्द्र त्रिपाठी लगायत डेवकोटालाई अहिलेको तत्कालीन चिफसँगै काम गर्नेहरू यसलाई डोह्याइदिनुहोस् मुले के पनि खुल्क्याउँदैन आर्मीको चिफ अहिलेको चिफ छ नि प्याराजाङ थापाको घरमा लेटर पुगिसकेपछि हामी भैरव घर बस्दाखेरि पैसा उठाएर मिलिट्री अफसरहरू जुट्टा मारिदिएर जुट्टाको टुनामा झुन्ड्याइदिए हेर्नुहोस् है त्यस्तालाई डर हो त्यस्ता गराउनेलाई डर हो यदि नेपाली सेना नेपाल प्रहरी कर्मचारी र यहाँको जनता नेपाली जनताको हुन् भने तिनीलाई डर्केको के लानु चौधरी त ठ्याङ हिँडिरहेको छ त डर त छैन तर भन्लान् मूल्य तलाई होइन तपाईँहरू मूल्य केही पनि होइन तपाईँहरूले धेरै प्राप्त गर्नु छ दुनियाँलाई उल्लु बनाएर धन सम्पत्ति लुट्नु छ हुने नभएको दुनियाँलाई नौटङ्की देखाउनु छ तपाईँहरूलाई गुम्डामा मुटु कलेजो फुट्छ लाहानु चौधरीको हजारचोटि दुई हजारचोटि मैले सबै कुरा गुमाइसकेको छु मलाई केही पनि छैन रहेछ यही चलाउनलाई चाहिँ चाहिनु रहेछ सामान्य यो समाजमा बाच्नको लागि बाँकी कुरा ठुपारेर पोको पारेर मरे बेला यही लानु चौधरी म लिएर हिँड्दैछु भगवान्को घरमा देखिस् मेरो सम्पत्ति भन्छ भने तपाईँहरूभन्दा अगाडि अठाहा मलाई आउँछ त्यो जम्मा गर्न म जम्मा गरिदिन्छु त्यस कारणले मैले भन्न खोजेँ यहाँ धार्मिक रूपमा किन लगेँ भन्दाखेरि साँच्चै नै नेपाली नेता जनता र जनवादी लोकतन्त्र प्रजातन्त्रवादी छन् भने म भन्छु आज नेपाली जनतामा मुहार हँसाउने दिनकै पच्चिस सय मान्छे एयरपोर्टमा लाइन लाग्ने यिनले बनाउने यिनी साढे चार सयको गाढे चार करोडको गाडी चढ्ने हिम्मत छ भने तिन करोड जनताहरू मेरै निम्ति पनि मेरै लागि पनि अरूकै लागि भए पनि भोट दिन नजानुस् त मैले फालिदिनुहोस् न त्यो निर्वाचन कार्ड मूले हेरौँ त को अनि कहाँ राजनीतिक यात्रामा राजनीतिक गर्नु कहाँ राजनीतिक गर्नु कोसँग गर्नु राजनीतिक यो सजाय दिने ठुलो अधिकार नेपाल सरकारको सर्वोच्च अदालत महानयवक्ता कार्यालयभन्दा अदालत बलियो हुन्छ जनताको मत ठुलो हुन्छ त्यस कारणले गर्दाखेरि उसै पनि यो सरकार बलियो होइन मले जनताको भोटबाट आएको भन्ने शेरबहादुर अदालतमा गएर भेक मागेर कुर्सी पाउने हामीलाई फुटा भन्ने अनि उनको मालिकले फुटाइदिए फुटाइदियो भने चोलेन्द्रलाई उ गर्ने उनको मालिकले भनेछ फुटाइदिए कसरी फुटा त अदालतमा जा तिमीहरू नत्र भने रोडमा पर्छौ जनता रोडमा आउँछ तिमीहरूको विरुद्धमा किन भोटिङ राइट गरेको छ भने छ अदालतमा गएर सरकार गठन गर्ने यसरी गर्ने चोलेन्द्रलाई ऊ गरे चोलेन्द्रलाई पनि जो यिनको कनेक्सन थियो नि अन्तर्राष्ट्रिय रूपमा तिनले नै ट्रेड गरे हो चोलेन्द्र शमशेर जबरालाई होइन त्यसमा मैले आजको हाम्रो मूल विषयवस्तु चाहिँ हजुर नेताहरूको जीवनशैली चुनावमा उनीहरूले खेलेको भूमिका त्यो मात्रै ना। होइन अझै म आउँदै थिएँ प्रसङ्गमा त्यसपछि पैसा यो देशको जनताले पैसाको सट्टा जसले पैसा दिन्छ झापर हान्नुहोस् न भोलि झापर हानेर लाट हानेर भाँटाले हानेर विकास लिनुहोस् न आवश्यकता लिनुहोस् न नेतासँग अनि के भन्छन् नेपाली जनताको ठुलो कमजोरी छ किनभने यो चुनाव क्रममा मलाई म पनि घर दैलो जाँदैछु बाइस जिल्लाको कमान्डिङ लिएर जाँदैछु त्यस कारण म माथि होइन मेरो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थर्वडबाट अनि किन पार्टी धेरै हुँदैमा राम्रो कि त्यो मूल पार्टीमा किन जानु भन्नु अहिले त धमाधम भित्रै राखेका छन् तपाईँलाई पनि त यसो यो यो गरिँदैन ठुकेर त्यो ठुक चातिँदैन र लानु चौधरीको यो बानी छैन कि जुन थालीमा खाए त्यो थाली छेड्ने बानी छैन बुझ्नु भने त्यहाँ पार्टीमा चाहिँ लोकतन्त्रमा यहाँ सुन्नुहोस् न लोकतन्त्र यहाँ सुन्नुहोस् लोकतन्त्र प्रजातन्त्रमा न्युपालीजी यताउति गर्न पाउँछन् एकको आँगन अर्को अर्को आँगन अर्को अर्कोको घरमा अर्को जान पाइन्छ किनभने बोलाइरहेको छ यहाँ काठमाडौँमा लेख्या हुन्छ नि घर खाली छ भने रेन्टमा छ टुलेट भनेर लेख्या हुन्छ नि त्यहाँ टुलेट गरिदिएछ हामीले टुलेट छ त्यहाँ स्पेस खाली छ कारणले गर्दा हिजो डेरा सर्नेहरूको लागि मेरो केही पनि छैन जवाब डेरा सर्ने र भाडामा जानेहरू नेता र कार्यकर्ताको लागि मेरो जवाब छैन होइन मैले भन्न खोजेको हिजोका सबै आउनुहोस् अब एकचोटि चौसठी सालकै मूल पार्टी बनाऊ र आगौँ भनेर त्यत्रो चाहिँ मूल नेतृत्वले भन्दै गर्दा तपाईँ किन जान चाहनुहुन्न हामी जान्नौ मधेस प्रदेश घोषणा गर्नेहरू जातीय बाटको न नसल गर्नेहरू र एउटा थारूलाई यहाँको आदिवासीलाई वान सिक्स नाइन एल्लो नेपाल सरकारले विश्व सर्वमान्य सिद्धान्तमा अधिकार मात्रै हामीले भूगोल मागेका थिएनौँ अधिकार मात्रै माग्दाखेरि दुनियाँ अपराधी बने हामीलाई त्यसको विरुद्ध कसैले तिन करोड जनताले गर्न सकेनन् मधेस प्रदेश पाउँदा सकेनन् हेर्नुहोस् है तर त्योमा भोट मे मिसाल मजालसँग मजा मजा कुरायो अझै ठुला मिडियाहरू झन् हाम्रो विरुद्धमा बढी लागे सबैको हैसियत थाहा पाउँछु सबै मिडियाका ओनरहरूको एक एक हैसियत थाहा छ त्यो दिन देखाइदिन्छौँ होइन र के देखाउनुहोस् भन्नुहुन्छ भने त्यो देखाइदिन्छ मैले भन्न खोजेँ म आउँदैछु निपानेजी तपाईँले यो गरिदिनु हो गम्भीर प्रश्न मूल पार्टीमा मूल पार्टीमा जान सकिँदैन किन प्रचण्ड मूल पार्टीबाट उनको रगतलाई समेत वास गरिदिएका छन् माइन्ड मात्र होइन उनको रगत उनको वंशावली वास गरिदिएका छन् र विकटमा प्रचण्डको बुवा र बाजेमा बाबुरामजीको बाजे र बुवामा जे देखेको थियो त्यो रगतको सम्वहन अझै पनि त्यो राटो रगतभित्र लुप्टा समान्तवाद दलालवाट शोषकवाद जे छ त्यो सट्टामा आइसकेपछि प्रचण्ड र बाबुराम लगायत केन्द्रीय कमिटीमा रहेका अनेक अग्रजहरूको देखेपछि लहानु चौधरी योबाट झस्केको हो त्यसैले म भन्छु मेरो घरको बिरे कुकुरको पुच्छर र प्रचण्डको बानी एउटै हो कति गम्भीर आरोप लगाउनु भयो नि होइन प्रचण्ड सुध्रिन्छ कुकुरको पुच्छर प्रचण्डमा नाप्नुहुन्छ भने बराबर छ त्यो मान्छेमा बानी नापिन्छ जनावरकोमा कुकुर ना कुकुरको पुच्छर बा के अरे खाने ह्याउमा भएर कराइहाल्ने बेहोरालाई नापिन्छ म सुध्रिन्छु भनेर सुन्नुभएको छ है त्यही त मैले भन्दैछु त्यो मैले सेतामै फुलिसकेको प्रचण्ड सुध्रियो भए आज तिर गीतले तिर हान्थ्यो प्रचण्ड दस वर्ष ज जनयुद्ध गरेको मान्छे तिनचोटि चुनाव जितेर सरकार अहिले पनि गठबन्धन एनसी मोडलको अफ्रिकन मोडलको नेन्सन मण्डेलाको गठबन्धन चलाएको मान्छेलाई नत्र भने पिर गीतले टिर हान्थ्यो अनि प्रचण्डभन्दा राम्रो व्यक्ति बाहिर छन् कि छैनन् भन्ने कुरो त पिर गीतले पनि देखाइरहेछ नि पिर गीतले पनि सुध्रा भनेको हो तर त्यहाँ टेउट्याउ टेउटो पाँच लाखे त्यो कहाँमा त आएको थियो चौसठीदेखि शान्ति प्रक्रियामा आएपछि ड्रेस लगाउनेहरू होइन बैसठी एक साल एकसठी सालमा प्रवेश गरेकाहरूको ड्रेस देखाइ देखाइ मैले अन्तर्वार्ता सुने बान्न सालदेखि कहाँ मरेको थियो तिमी पाँच लाख लिने बेला मात्रै जाने ठिल कुरा गर्ने होइन त्यस्ताले चाहिँ देखाए पिर गीतले उनलाई पिर परे हो खै हामीलाई पिर पऱ्यो नि त बाहन्न सालदेखि लाग्नेलाई त छ्यालिस सालदेखि बाहन्न सालमा संयुक्त म छु त हामीलाई किन लाएन ला एकछिन मान्नुहोस् न हामीलाई पिर्किन लाएन यसमा पिर लागेन भन्नु त साँच्ची नेतृत्वले गल्ती गर्यो र पिर गीतले देखा जस्तो यो हुन्छ भविष्यमा यो नहोस् यही सबैको लागि हेन्ड टु माउथ जनजीविकाको लागि आज रगतका हाल काख रिटे सिन्दुर पुच्छे चुरा फुटे आमा गुमे बाउ गुमे नाटकगोटाक भान्जा भान्जी फुपू दिदी दाजु भाइ बाजे बजे गुमे त्यही गर्नलाई घुमेका हुन् यत्रो ठुलो होइन नि त यो प्राप्ति भएन भनेर हामीलाई पिर लाएन पाँच लाख लिनेर एकसट्ठी बैसठीमा जानेहरू आफ्नो अपराध लुकाउन लुट्न अब नेता बनिहालिन्छ अब त मार्न छोऱ्यो मा सेनाले भनेर त्यो ग्याङ पाउनको लागि अवसरवादीहरूको लागि दलालहरूको लागि पार्टीको खोल ओरेर गर्ने अपराधीहरूको लागि पिर परेको नि किन ऊ त नयाँ जोगी त धेरै खरानी घसेर एक पार्टीको माल लाउँछ नि उसले तुलसीको डाँट भए पनि लाउँछ सुकिया डाँठ तपाईँको के भन्छ यो रुद्राक्ष भए पनि लाउँछ ऊ एकमुखी दुई मुखीसँग मतलब हुँदैन रुद्राक्षको भाव बुझ्नेहरू रु एकमुखी र दुईमुखी त्यसको अर्थ लाएर एउटै भए झुन्ड्याउँछ अर्थ नबर्थ गो के अरे गोविन्द गाई गोविन्द गाई भन्थ्यो नि तिनलाई चाहिँ एक पाठी लगेर जतिमुखी हो झुन्ड्याइहाल्छ हो त्यस्तो खालि कम्युनिस्टलाई पिरले तिर हानेकै हो लागै हो यसमा दुई मात्र छैन हेर्नुहोस् अब अन्तिम अन्तिममा पनि छौँ जस्तो पार्टी प्रवेश विभिन्न पार्टीहरूमा भइरहेकै छ हजुर होइन तपाईँले चाहिँ अब आफ्नै पार्टी लिएर म अगाडि बढ्छु भनिहाल्नुभयो के देख्नुभयो किन अरू पार्टीमा किनभने थ्रेस होल्डका कुरा छन् राष्ट्रिय दलको मान्यताको कुरा छ त्यो हजारौँ झुन्डभित्र तपाईँ नै त्यहाँभित्र गएर लाइन किन लाग्दै हुनुहुन्छ हो क्या गम्भीर प्रश्न गर्नुभयो एउटा कुरा त नेपाली जनताले यो थाहा पाउनु पर्यो यहाँको कठमुल्ल कम्युनिस्ट पनि पार्लियामेन्ट्री सिस्टम भनेको व्यास्तविक संसद प्रणालीमा निर्वाचनी प्रणालीमा आएर कम्युनिस्टको झन्डा र दर्शन बेचिरहेछन् एक मानववादी एकदलीय जनवादको वकालत गर्नेहरू लाइनमा छन् किन एक प्रजातन्त्रको बेमिसाल मजा यही हो कि बहुदलीय प्रणालीको एउटा नियम हो त्यस मैले लाइन लागेँ अर्को कुरोमा तपाईँले स्विकार्नलाई लाइन लाग्नुभयो यहाँ सुन्नुहोस् हो यसमा दुई मात्र होइन अर्को म भन्छु आफ्नो झुन्डा लिएर किन जानुभयो भन्नुभयो यहाँले यो झुन्डा लिने आवश्यकता थिएन यिनैले बनाएको हुने एक दोस्रो कुरो उनको झुन्डा बनाइदिने उनलाई चाहिँ बलियो बनाउने युरोपियन अमेरिकन र आरएसएस केजिबी चाइनिज म सबलाई भन्छु एसियन कन्ट्रीका अन्य यिनलाई चलाउने एजेन्सीहरू थ्रेस होल आजदेखि हटाइदिउँ आजदेखि थ्रेस होल हटाइदिउँ तिम्रो न प्रचण्ड जित्छ न बाबुराम जित्छ न केपी जित्छ न सिरे जित्छ न झले जित्छन् न माकुने जित्छन् न सुभाष नेमाङ जित्छन् न जित्छ चाहिँ कसले नेपाली जनताले नयाँ अनुहार र नयाँ मानेको व्यक्ति पठाइदिन्छन् जो कोही होस् भूगोलसँग मतलब रहेन जातसँग मतलब रहेन धर्मसँग मतलब रहेन थाहा छ तपाईँ यो पनि म भन्छु युरोपियन युनियनदेखि सबलाई तिम्रो ठ्रेसोल हटाऊ तिम्रो पिउसो सधैँभरि तिम्रो मक्सद पुर्याउनको लागि तिम्रो नराम्रो काम गर्नलाई नेपालीले अझै एमसिसी भन्दा खतरनाक दास बनाउनको लागि तिम्रो पिउसो जिताउँदैछौ र पो त र ठ्रेसोल नमानौँ त कोही जित्दैन कोही जित्दैन र एक अर्को कुरो म आउँछु फेरि यो यो जनतालाई बुझाउनु जरुरी छ लाइन काटेर विद्युत प्राधिकरणले नलायक त्यो सशस्त्र प्रहरी नेपाल प्रहरी सेना नलायक भ्रष्टाचारी कर्मचारीले साथ दिएन भने तिम्रो नेता जित्दै जित्दैन नेपाली जनता यति क्लियर भोट पनि दिने जनताहरू छन् जनताले विचार पुर्याउनु पर्यो पर्यो त्यसो भए आजको दिनमा यो चुनाव जसरी गम्भीर रूपमा नजिकिँदैछ नेताहरू चुनावमुखी एजेन्डामुखी बनेका छन् कि यो गाली गलोज सुनिन्छ आरोप प्रत्यारोप सुनि हो एजेन्डाभन्दा गाली गलोज सुनिन्छ कस्तोमा लागेका छन् मैले तपाईँहरूकै विभिन्न मिडियाबाट हेरेँ विश्लेषणहरू सम्पादकीयमा लेखहरू आइरहेछ सम्पादकीय भोइसहरू आइरहेछ विभिन्न श्रवण दृश्य मिडियाभित्र तपाईँहरूको अहिले नेताहरू एजेन्डाभन्दा पनि आत्मसमीक्षाभन्दा पनि अहिले सबभन्दा बढी नेताहरूले एक अर्कालाई गाली गलौज आरोप प्रत्यारोप त भन्दा विदेशीसँग चाहिँ मैले गर्दा तँ प्रवेश गर्न पाइस् भन्ने जस लिनको लागि टम ता, तयार छन् लिप्ट छन् टम सर नम छन् भने जनताको आँगनमा गएर यसले गर्दा यो भयो उसले गर्दा यो भयो तर गर्दा उनीहरू सबै मिलेर गरे हुन् हनुहोस् आफ्नो घरमा आफ्नो देशमा आगो यिनै आफैले लाग्ने एकचोटि होइन त्यस कारणले बाँदर बोल्न नजानेर र पुच्छर भएर बाँदर भयो चार खुट्टा हिँडिएर मा मानाप, मानाप ने तर मानवमा के हुन्छ भने पुच्छर नहुँदा पनि ठाडो हिँड्दा पनि मानव मानव जस्तो बेहोरा हुँदा पनि कुमानव बेहोरा भएको कारणले गर्दाखेरि तपाईँको यो हुन गएको छ नेताहरूले आफ्नो धरातल बिर्सिएको कारणले एकदमै अहिले तपाईँले गरेको आलोचना पनि तिनीहरूमै सम्बन्ध छ हो अब त्यसो भए उनीहरू सुध्रिँदा पनि सुध्रिँदैनन् नै सुध्रिँदैनन् म म त विकल्प के त लानुजी विकल्प भनेको नेपाली जनताले त्यो खाली ठाउँमा राइट टु रिजेक्ट भनेको मेरो अधिकार हो तिमीलाई नदिने भोट भनेर त्यो स्पेस कोलुम नछापिए कारणले गर्दाखेरि त्यो चुनाव पत्रमा म भन्छु मन छैन भने कि बडरहन कि रिजेक्ट गर त्यो नेता तर सुन्नुभयो होला नि त जस्तो माओवादी हारो यदि चुनावमा भने देश हार्छ भनेर प्रचण्डले बोलेको र बोले लोकतन्त्र बचाउनलाई हामी गठबन्धन गरेरै चुनाव जित्नुपर्छ शेरबहादुर देवाले बोलेको यता पनि <laughs> रहते, रहते, हो मैले सुनिरहेको थिएँ भनिरहेको थिएँ प्रचण्ड एउटा कार्यक्रममा बडा मजाले भने तपाईँ जनकपुरको मधेस प्रदेश गएँ भनेर त्यहीँको यहाँले कार्यक्रमको भर्सन भन्दै हुनुहुन्छ प्रचण्ड हार्दामा देश हार्छ अरे प्रचण्ड जित्दैमा के चाहिँ नापियो त के चाहिँ बन्यो हो प्रचण्ड हार्दैमा एउटा कुरा चाहिँ हुन्छ के कुरा हुन्छ भने फेरि ठप बाँचेको सिन्दुर पछिन्छन् ठप मान्छेको छोराछोरी घुम्छन् ठप महिलाहरू विधुर हुन्छन् ठप आमा बाबुको कोख रितिन्छ प्रचण्ड हारेको दिनमा यो विचार गर्नुहोस् नेपाली जनता दाजुभाइहरू देश हार्दैन प्रचण्ड अपराधीमा फेरि परिणत हुन्छ भने चाहिँ बुझ्नुहोस् जितेको यात्रा गरेका थियो के चाहिँ नापिया थियो उसले हार्दैमा देश हार्छ अरे प्रचण्ड हार्यो भने यो देश मुक्तिगामी अर्को लडाइँको लागि अर्को सपना अर्को नयाँ नेपाल निर्माणको लागि सुरुवात हुन्छ हार्दैन प्रचण्ड हार्छ देश हार्दैन नेपाली जनता हार्दैन नेपाली जनता जित्नु नेपाली देश जित्नुको लागि नेपाली जनता उन्मुक्ति हुनुको लागि नेपाली जनता सम्पन्न भोग्नको लागि प्रचण्ड जस्ता नक्ली कम्युनिस्ट जनवादका कुरा गर्ने डलालहरू लगायत आम वामपन्थी र प्रजातन्त्रको नाउँमा टानासा बन्नेहरू हार्नु जरुरी छ त्यसैले नेपाली जनता त्यो दिन जित्नेवाला छ त्यो दिन यो देश जित्नेवाला छ समृद्धिको लागि अगाडि बढ्नेवाला छ तर यो नेताहरू पहिलो पर्छ यो हो तपाईँले गरेको प्रश्नको जवाब यो नेताहरू भनेको को शीर्ष सबै यो शीर्ष नेताहरू लट सबलाई साइड लाउनुपर्छ जनताले त्यसमा विचार पुर्याउनु विचार पुर्याउनु पर्यो आगामी दिनमा चुनावमुखी पनि हुँदैछन् जनता त्यसतर्फ विचार पुर्याउनु एकदमै किन अहिले मो मोबाइलको जमाना छ डिजिटल युग छ निपानेजी है मोबाइल टु मोबाइल गएर तपाईँको प्रचार गर्न सकिन्छ मोबाइल टु मोबाइल हराइदिन्छन् जनताले अहिले त माहौल बनाइदिन्छ अब चिनको विदेश मन्त्री नेपालमा हुनुहुन्छ मेरो यो अन्तिम प्रश्न पनि हो उहाँ चिन गएको पनि कुरा गर्नुभयो यहाँले गगन थापाको एउटा त्यो दिनको एमसिसी पास गर्दाको प्रसङ्गसँग टिकटक पनि बनाइदिएर रमाइलो पनि लिएछन् मान्छेहरू सत्तरी लाख तपाईँको करे सत्तरी अर्ब अमेरिकाबाट ल्याऊँ साठी अर्ब इन्डिया त ल्याऊँ अस्सी अर्ब चाइनाबाट ल्याऊँ यो देश समृद्धि गरौँ भनिया छन् नुवाकोटको लाटा र विभिन्न देशका लाटा कृषिको नाउँमा एक ब्याग ठेलीका ठेली कृषि कम्पनी दर्ता गरेर दुई दुई अर्ब रुपियाँ घिचे जस्तो फेरि ठानेछन् गगन थापाले होइन बाख्रा अर्काको खोर देखाइदिएर त्यस्तै गरी त्यस्तो देखाउने र गर्नेहरूको लागि गगन थापाको त्यो दिनको व्यवस्थापकीयको रोस्टममा भनेको पार्लियामेन्टको रोस्टममा भनेको कुरा लागू हुन जान्छ चाहे डेब गुरुङ चाइना जाउँ चाहे एमालेको सचिव चाइना जाउँ फरक पर्नेवाला छैन अब चाइनाले यो देशलाई एउटै मात्रै काम गर्न सक्छ मेरो पनि डोनेसन अलि म धेरै दिन्छु लिदेऊ त भन्न मात्रै सक्छ अरू केही गर्न सक्दैन विश्वलाई थाहा छ माग्नेहरूको देश हो ठाङ्नेहरूको देश हो माग्ने माग्ने माथि अझै ठाङ्ने भएपछि त्यो जतिको पट्टुर केही पनि हुँदैन त्यस कारण नेपालको नेताहरू माग्ने र ठाङ्ने दुईटै हुन् त उसले ठाङ्नलाई ठाङ्नमा सुटाउने काम गर्नुपर्छ होइन ठाङ्नेमा सुटाउने काम पैसा दिएर सुटाउने काम जो गरिन्छ नि जो लिगलाइज बेसियालाई भन्छ नि अनि यिनीहरू पोलिटिकल बेसिया हुन् त्यस कारणले ठाङ्नमा सुटाउने माग्ने बनाउने गर्यो भने चाइना सफल छ जसरी इन्डिया र चा, चा अमेरिकन अरू युरोपियनले गरिरहेछन् त्यसरी त्यो गऱ्यो भने उसलाई सफल छ भलाइ छ नभए होइन चाइनाको जस्तै म सुधार्छु भन्छ भने पुच्छर नभएको बाँदर अलिकति कङ्गोमा रहेको त्यो पालेको चिम्पाङ्जीको नेक्स्ट सिरिज त हो नि नेपालमा भएका मान्छेहरू त्योभन्दा फरक छैन हुन्छ लानुजी यो विचार समय दिनुभयो म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु रास् नमस्कार धन्यवाद